दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा रहेर हामीले रूपन्देहीमा खेलकुदको अवस्था कस्तो छ र पछिल्लो समयमा रूपन्देही जिल्लामा ठुला धनराशिका प्रतियोगिताहरू पनि निरन्तर रूपमा चलिरहेका छन् यो विषयमा कुराकानी गर्नेछौँ। र मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 को आयोजनामा यही चैत्र 9 गतेदेखि 19 गतेसम्म मदन भण्डारी अन्तर्राष्ट्रिय नकआउट फुटबल प्रतियोगिता बुटवलमा हुँदैछ। यो सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 का अध्यक्ष नरबहादुर घर्ती। स्वागत छ यहाँलाई। हजुर, ठिक छ। यो रूपन्देहीमा खेलकुदको अवस्थाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? कुनै पनि एउटा सचेत मान्छे भइरहेको अवस्थाबाट पूर्ण सन्तुष्ट हुँदैन, किनभने विकासको र सभ्यताको जग भनेको असन्तुष्टि पनि एउटा हो। मान्छेले जब सन्तोष हुन्छ त्यसलाई बढीभन्दा बढी विकास गर्न सक्दैन। सामान्यतया रूपन्देहीको खेलकुद जे हुनु पर्थ्यो त्यो स्थितिसम्म नपुगेको धारणा ममा छ, किनभने रूपन्देही यस्तो प्रतिभा भएको ठाउँ हो। नेपालका कुनै पनि खेलमा राष्ट्रिय टिममा हेर्दाखेरि रूपन्देहीको खेलाडी नपरेको छैन। यहाँ बक्सिङमा होस्, मार्सल आर्टमा होस्, क्रिकेटमा होस्, क्रिकेटको त यो जननी नै बनेको छ, त्यस्तै गरी चाहिँ फुटबलमा होस्, भलिबलमा होस्, यो जसरी चाहिँ एउटा राष्ट्रको महत्त्वपूर्ण बीच भागमा छ त्यसरी नै खेलको क्षेत्रमा पनि यसले राष्ट्रिय मेरुदण्डको रूपमा काम गरेको छ। त्यो भएको कारणले गर्दाखेरि म यतिमै रूपन्देहीमा सन्तुष्ट भएर बस्नुपर्छ भन्ने पक्षमा छैन। त्यसै कारणले हामीले मदन भण्डारी स्पोर्ट एकाडेमी प्रदेश नम्बर 5 को आयोजनामा अझै यो खेललाई अगाडि लैजानुपर्छ, विशेष गरी फुटबल पनि यहाँको चाहिँ उर्वर क्षेत्र भएको कारणले गर्दाखेरि अगाडि बढाउनुपर्छ भन्ने हेतुले, म पूर्ण सन्तुष्ट नभएको हेतुले अझै यसलाई अगाडि बढाउनको निम्ति हामीले यो खेलको आयोजना गरेका छौँ। अब यो खास गरी सर्वाधिक राशि भनिएको छ, सर्वाधिक राशिको मफसलमा सबैभन्दा ठुलो पुरस्कार राशिको यो प्रतियोगिता, हजुर, यसलाई सञ्चालन गर्नुपर्छ भन्ने तेस्रो संस्करण आइपुग्दाखेरि तपाईँहरूले राशि पनि वृद्धि गर्नुभएको छ, हजुर, यो वृद्धि चाहिँ के का लागि गर्नुभयो? हामीले खेललाई दुई प्रकारले हेरेका छौँ। एउटा हाम्रो नारा छ सबैका निम्ति खेल, यसले के अर्थ जनाउँछ भने प्रतियोगितामा जित्नका लागि मात्रै होइन खेल, शारीरिक तन्दुरुस्तीका निम्ति, स्वास्थ्यका निम्ति, समाजलाई अनुशासित बनाउनका निम्ति, राष्ट्रिय भावनालाई एक आपसमा जोड्नका निम्ति, विभिन्न भूगोलहरूलाई राष्ट्रिय एकतामा एकताबद्ध गर्नका निम्ति, विभिन्न प्रकारका भाषा धर्म संस्कृतिहरूलाई एक आपसमा जोड्दै समग्र मानव जातिका विकासका निम्ति र राष्ट्रले स्वस्थ अहिले 70 वर्षमा हामीले अधिकारका निम्ति लडाइँ लड्यौँ ती अधिकारहरू उपयोग गर्नका निम्ति त्यस्तै किसिमको नागरिक पनि हामीले बनाउनुपर्छ। त्यो भएको कारणले गर्दा त्यस्ता नागरिक जन्माउनका निम्ति शारीरिक र मानसिक रूपमा त्यस्ता प्रकारका नागरिकहरूलाई व्यवस्थित गर्नका निम्ति पनि खेल महत्त्वपूर्ण छ भन्ने कुरा एउटा हो। त्यो भएको कारणले गर्दाखेरि सबैका निम्ति खेलकुद खेल यसरी भन्यौँ हामी। र राशि वृद्धि किन गर्ने भन्ने विषयमा स्वाभाविक रूपमा सबै कुरा, संसारका सबै कुरा आर्थिक गतिविधिसँग जोडिएको हुन्छ। मार्क्स एङ्गल्सले भन्नुभएको छ सबै कुरा मान्छेको भेट नै के हुन्छ भन्दा आर्थिक गतिविधिका कारणले गर्दा मानिसहरूको बिचमा भेट हुन्छ, एकै प्रकारका आर्थिक गतिविधि भएका मान्छेहरूको बिचमा भेटघाट हुन्छ भन्नुभएको छ। त्यस कारणले पुरस्कार राशि बढाउनु हाम्रो स्वाभाविक कुरा हो, किनभने यो अवस्थामा खेलाडीहरू आइपुग्दाखेरि खेललाई हामीले विकास गर्दै लैजानुको एउटा महत्त्वपूर्ण बाटो राशि पनि हो, किनभने हामी कहाँ खेलाडीहरू उत्पादन त हुनुभएको छ, महत्त्वपूर्ण राशि नभएको कारणले गर्दा, महत्त्वपूर्ण प्रतियोगिता नभएको कारणले गर्दाखेरि, अनि खेलबाट पारिश्रमिक प्राप्त गरेर खेलाडीहरू स्थापित हुन नसकेको कारणले गर्दाखेरि प्रतिभा भएका खेलाडीहरू विदेशिने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि ती क्लबहरू, ए डिभिजनका क्लबहरूले पनि त्यस्तो महत्त्वपूर्ण राशिहरू भएका चाहिँ खेलहरूमा प्रतियोगितामा उहाँहरूलाई खेलाडीहरूलाई सहभागी गराउन पाउनुभयो भने उहाँहरूको पनि आर्थिक स्थिति उन्नति हुन्छ, खेलाडीहरूलाई पनि अलिकता त्यो आर्थिक क्षमतामा वृद्धि हुन्छ र खेलप्रति उहाँहरूको लगाव बढ्छ, आकर्षण बढ्छ। त्यो भएको कारणले गर्दाखेरि हामी 5 नम्बर प्रदेशमा, विशेष गरी यो नेपालकै महत्त्वपूर्ण एउटा प्रदेश पनि हो, यो सबै प्रकारले महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यहाँ
सर्वाधिक एउटा राशिको चाहिँ खेल हामीले आयोजना गर्नुपर्छ र राष्ट्रको ध्यान खेलाडीहरुको ध्यान ती डिभिजनका क्लबहरुको ध्यान र त्यो मात्र नभएर अन्तर्राष्ट्रिय रूपमै पनि रूपन्देहीलाई 5 नम्बर प्रदेशलाई अधिकता खेलको हिसाबले हामी अगाडि बढाउनु पर्छ है भन्ने ध्येयका साथ हामीले यो राशि राखेका छौं सर्वाधिक राशिमा हामी खेल आयोजना गरिरहेका छौं अब यो खेलकुदको आयोजनाहरु विभिन्न संघ संस्थाले अथवा खेलकुद क्षेत्रमा काम गर्ने विभिन्न क्लबहरुले पनि गरिरहेका छन् यहाँहरुले 15 लाख पुरस्कार राशि प्रथम राखिराख्नु भएको छ अर्को दोस्रोलाई 7 लाख 50 हजार राखिराख्नु भएको छ हजुर यो पुरस्कार जुटाउनका लागि कति चुनौती छ त यहाँहरुलाई चुनौती जरुर छ हामी चुनौतीमै बढी खुसी हुन्छौं किनभने जहाँ चुनौती छ त्यहाँ सम्भावना हुन्छ हजुर सम्भावना नभएको ठाउँमा मान्छेले चुनौती फेक्दैन भोग्दैन 15 लाख राशिको प्रथम पुरस्कार 7 लाख 50 हजार द्वितीय पुरस्कार र खेलाडीहरुलाई बीमा समेत हामीले व्यवस्था गरेका छौं प्रति खेलाडी 3 लाख खेल अवधि भरिको हामीले बीमा समेत चाहिँ गरेका छौं यो एक प्रकारले हेर्दाखेरि राज्यले नै यस्तो प्रकारको व्यवस्थित खेल अहिलेसम्म सञ्चालन गरेको हामीले चाहिँ पाएका छैनौं यस्तो अवस्थामा हामीले त्यो एउटा चाहिँ साहस बटुलिरहेका छौं हाम्रो टिमले त्यो साहस बटुलेको छ हाम्रो यो मदन भण्डारी स्पोर्ट एकेडेमी 5 नम्बर प्रदेशले यो आयोजना गरेको छ जरुर रूपमा यो त चाहिँ एउटा चुनौतीको विषय त छ तर पनि हामीले त्यसलाई पार गर्नका निम्ति स्थानीय तह सरकारका स्थानीय तहसँग चाहिँ हामीले समन्वय गरेका छौं विभिन्न औद्योगिक संघ संस्था प्रतिष्ठानहरुमा चाहिँ हामीले सहभागिता गराउनका निम्ति उहाँहरुलाई भनेका छौं कुराकानी गरेका छौं र खेल प्रेमी र खेलाडी मित्रहरुबाट खेल पत्रकार ज्यूहरुबाट सबैबाट मिडियाबाट जस्तै हामीलाई बुद्ध टेलिभिजनले निशुल्क रूपमा हामीलाई बडो यो सबै खेल अवधिभरि चाहिँ प्रत्यक्ष प्रसारणको सहयोग गर्नुभएको छ उहाँहरुलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु र यसरी हामीलाई सबै प्रकारका साथीहरुले सबै प्रकारका सरकारका पनि चाहिँ तहहरुले र औद्योगिक प्रतिष्ठान उद्योग धन्दा उद्योगसँग संलग्न व्यक्तित्वहरू महानुभावहरू खेलसँग सम्बन्धित व्यक्तित्वहरूले सहयोग गरेको कारणले गर्दा यो चुनौती हामी सहजै पार गर्छौँ यसलाई कुनै अप्ठ्यारो छैन अब तयारी कहाँ पुगेको छ अब एक दिन मात्रै बाँकी छ तयारी हाम्रो अन्तिम चरणमा पुगेको छ हामीसँग फिल्ड व्यवस्थापन भइसकेको छ स्टेज हाम्रो तयार भइसकेको छ हामीले कपडा मात्रै हाल्नु बाँकी छ हजुर त्यहाँ सजाउन मात्रै सजावट मात्रै बाँकी छ त्यो आज हाम्रो हुन्छ किनभने भोलि हामीले चाहिँ त्यो दिनुपर्ने हुन्छ सुरक्षा निकायलाई हामीले चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ र त्यसपछि हामीले प्रचार प्रसारको काम चाहिँ एफएमहरूमा टिभीहरूमा त्यस्तै गरी चाहिँ निमन्त्रणा बाँड्ने कुरा अतिथिहरूलाई चाहिँ बोलाउने कुरा उहाँहरूको सत्कारका निम्ति व्यवस्थित गर्ने कुरा खेलाडीहरूसँग कन्ट्याक्ट गर्ने कुरा आजदेखि नै हाम्रो चाहिँ खेलाडी साथीहरू आइसक्नुहुन्छ आज राति 9-10 बजीसम्म भेट्किसक्नुहुन्छ उहाँहरूलाई बासका व्यवस्थापनका कुरादेखि लिएर सबै कुरा हाम्रो स्वयंसेवकका कुराहरू देखि लिएर सबै कुरा हाम्रो चाहिँ व्यवस्थित भइसकेको छ हामीले चाहिँ अब अन्तिम अवस्थामा पुगिसकेका छौँ र अन्तिम तयारीको निम्ति पनि हामी चाहिँ तत्कालै बैठक बस्दैछौँ त्यस कारणले हाम्रो यो पूर्ण भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु अब यो यहाँहरूले झन्डै 125 करोडको खर्च अनुमान गरिराख्नु भएको छ हजुर अब विभिन्न सङ्घ संस्था स्थानीय तह निकायसँग पनि कोर्डिनेसन जारी छ भनेर र आयोजकले टिकटबाट कति आमदानी गर्छ र यो खेल सकिए पछाडि बचेको पैसाबाट आयोजकले सामाजिक क्षेत्रमा केही लगानी गर्छ गर्दैन अत्यन्तै राम्रो कुरा उठाउनु भएको छ हामी टिकटबाट 20-25 लाखको अपेक्षा गरेका छौँ र हामी यो कार्यक्रम सम्पन्न गरिसकेपछि यदि हामीसँग पैसा बच्यो भने जति पैसा बचे पनि हामी त्यसलाई सामाजिक रूपमा खेल क्षेत्रमै विकास हुने गरी जसरी हामी खेलाडीहरूलाई प्रोत्साहन गर्ने खेल प्रतिभाहरूलाई खोज्ने प्रतिभावान खेलाडीहरूलाई स्थापित गर्ने उनीहरूलाई विदेशी न बाध्य हुनबाट हामीले चाहिँ जोगाउने र नेपालमै पनि विदेशी खेलाडीहरू समेत आएर खेल्न सक्ने वातावरण तयार गर्ने योजनातिर हामी लाग्दैछौँ र हामीले 5 नम्बर प्रदेशमा एउटा स्पोर्ट्सको विश्वविद्यालय समेत गराउने योजनामा छौँ हामीले लगभग हामी त्यसको जग्गा खोजीको अन्तिम चरणमा पुगिसकेका छौँ त्यो समेत हामी चाहिँ हाम्रो योजनामा छ त्यो भएको कारणले गर्दा यसबाट बचेको पैसा खेलाडी र खेल क्षेत्रका विकासका निम्ति त्यो पनि दीर्घकालीन विकासका निम्ति हामीले आधारभूत
आधारभूत खेलको आधारभूत जे छन् आधारहरू तयार गर्नका निम्ति जस्तो क्रिकेट मैदान हजुर भलिबल कोर्ट त्यस्तै फुटबल ग्राउन्ड त्यस्तै मार्शल आर्टका चाहिँ संरचनाहरू यस्ता प्रकारका चाहिँ खेल क्षेत्रलाई विकास गर्नका निम्ति आधारभूत तयारीका निम्ति हामीले चाहिँ त्यसबाट बचेको पैसा लगाउँछौँ र त्यसबाट बचेको मात्रै होइन हामी तुरुन्तै यो खेल पछाडि फेरि खेल विकासका निम्ति त्यसका निम्ति हामी अरूहरूसँग सहयोग गर्दै राज्यलाई पनि त्यो विषयमा झकझक्याउँदै हामी अघि बढ्ने कुरा यहाँलाई जानकारी गराउँछौँ जस्तो नि यहाँहरूले मलेसियाबाट हिमालयन एफसी पनि सहभागी गराउँदै हुनुहुन्छ एउटा क्लब हो दसवटा टिम सहभागी हुँदैछन् ए डिभिजन सहितका र यहाँहरूको आफ्नै टिम पनि तयार भएको छ भनेर यहाँहरूले भनिराख्नु भएको छ हो यो यहाँ यो जस्तो विभिन्न देशबाट अथवा चाहिँ नेपालका विभिन्न क्लबहरू सँगै मलेसियाको क्लब पनि यहाँ आइपुग्दाखेरि यहाँका स्थानीय खेलप्रेमीहरू स्थानीय नागरिकहरूले यो खेलबाट के सिक्छन् जरुर रूपमा हामीसँग मलेसियाको अत्यन्तै महत्त्वपूर्ण एउटा टिम छ राष्ट्रिय रूपमा ख्याति प्राप्त ए डिभिजनका खेलाडीहरू क्लबहरू हामीसँग सहभागी हुनुहुन्छ र हाम्रो आफ्नै पनि एउटा चाहिँ क्लब छ आफ्नै पनि एउटा चाहिँ टिम छ मदन भण्डारी स्पोर्ट एकाडेमीले एउटा अत्यन्तै महत्त्वपूर्ण खेलाडीहरू र जसमा विदेशी नागरिकहरू समेत केही संलग्न गराएर हामी त्यहाँ एउटा टिम चाहिँ समावेश गर्दैछौँ यस्तो अवस्थामा मैले यहाँहरूको यो सञ्चार माध्यम मार्फत सबै जनसमुदायलाई सबै महानुभावहरूलाई दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई के अनुरोध गर्छु भने यो नेपालकै एउटा उत्कृष्ट फुटबलमा महत्त्वपूर्ण फड्को हो महत्त्वपूर्ण खेलाडीहरू यहाँ आउनुहुन्छ हामीले खेलाडीलाई प्रोत्साहन गर्नु पनि पर्छ हामीले खेल्नु पनि पर् खेल हेरेर अवलोकन पनि गर्नुपर्छ र उहाँहरूलाई साथ पनि दिनुपर्छ र महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूले के प्राप्त गर्नुहुन्छ भने एउटा सामान्य रूपमा भन्दाखेरि मनोरञ्जनले सन्तुष्टि त प्राप्त गर्नु नै हुनेछ त्यो मात्रै नभएर उहाँहरूलाई उहाँहरूले के बुझ्नुहुनेछ भने अब राष्ट्रले फड्को माऱ्यो है अरू कुरामा मात्रै होइन खेल जगतमा पनि अब राष्ट्रले फड्को माऱ्यो हाम्रा नागरिकहरू यसरी खेल्न सक्षम छन् ताकि संसारका कुनै पनि खेलाडीहरूसँग भन्दा अवसर पायो भने हाम्रा खेलाडीहरू पनि कमी छैन हामी अरू कुरामा कम्पिटिसन गरिरहेका हौँला तर पनि खेल क्षेत्रमा विश्वमा हामी अगाडि छौँ मात्रै हामीले के पाउनुपर्छ त भन्दा अवसर पाउनुपर्छ त्यस्तो किसिमको चाहिँ अवसर सिर्जना गरिदिने अरूको एउटा अलिकता माहौल बन्नुपर्छ त्यसै कारणले गर्दाखेरि खेलाडी उत्पादन खेलाडीहरूलाई संरक्षण र विकासका निम्ति मदन भण्डारी स्पोर्ट एकाडेमीले 5 नम्बर प्रदेशमा गरेको यो कार्यक्रमबाट सम्पूर्ण जनसमुदायले के बुझ्नुहुनेछ भने अहिलेसम्म खेलमा जे जस्ता क्रियाकलापहरू भए त्योभन्दा महत्त्वपूर्ण रूपमा अब मदन भण्डारी स्पोर्ट एकाडेमीले खेललाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउँछ है यो अगाडि अब बढ्यो भन्ने कुरा उहाँहरूलाई महत्त्वपूर्ण सन्देश हुनुहुनेछ उहाँहरूले बुझ्नुहुनेछ त्यसै कारणले यस्तो महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ महाभिडन्त छ एउटा चाहिँ राष्ट्र गौरवको राष्ट्रिय गौरवको कुरा छ यो हेरिदिनका निम्ति यसलाई अवलोकन गरिदिनका निम्ति म सबैलाई अनुरोध पनि गर्छु अब विदेशी खेलाडीहरू सहभागी पनि गराउँदै हुनुहुन्छ र मलेसियाको एउटा टिम पनि आउँदैछ र यहाँहरूले नेपालकै खेलाडी उत्पादन अथवा चाहिँ नयाँ पुस्तालाई उत्पादन गरेर एउटा खेलाडी बनाउनेतर्फ चाहिँ यहाँहरूको ध्यान कति पुगेको छ अत्यन्तै छ नि हाम्रो त्यो ध्यान त्यो भएको कारणले गर्दाखेरि मैले अघि नै भने एउटा खेलाडी प्रतिभा खोज्ने कुरा छ हाम्रो अर्को जसले प्रतिभा विकास गरिसकेको छ त्यसलाई स्थापित गर्ने कुरा छ यो खेल हाम्रो जसको प्रतिभा विकास भइसकेको छ त्यसलाई स्थापित गर्ने कुरा ए डिभिजनका खेलाडीहरू भनेका त प्रतिभा स्थापित भइसकेको छ उनीहरू अन्तर्राष्ट्रिय खेलाडीहरूसँग पनि खेल्न सक्षम छन् भनेर हामी यही देखाउँदैछौँ हाम्रो मैदानमा रामनगरबाट त्यो कुरा हामीले संसारलाई सन्देश दिँदैछौँ र खेलाडी उत्पादनको कुरा प्रतिभा विकासको कुराको निम्ति हामी यहाँहरूलाई म अवगत गराउन चाहन्छु हामीले अस्ति भर्खर यो सुदुदनमा वडा स्तरीय फुटबल प्रतियोगिता गऱ्यौँ त्यहाँ यस्ता राम्रा प्रतिभाहरू त्यो कल्पनै गर्न नसकिने के त्यस्तो प्रकारको प्रतिभाहरू हामीले देख्यौँ
अब वडावदेखि नै हामीले टोल टोल देखि नै जब हामीले चाहिँ प्रतियोगिताहरु सुरु गर्दै छौ खेलाडीहरुलाई प्रोत्साहित गर्दै छौ अब हामी यो खेल पछाडी एकेडेमी समेत सञ्चालन गरेर प्रशिक्षकहरुद्वारा उहाँहरुलाई चाहिँ प्रशिक्षित गर्ने विभिन्न खेलहरुलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनका निम्ति जस्तै विशेष जोन जस्तै गोलमिला हामीले भलिबल जोन गराउन खोजिरहेका छौ रुपन्देहीलाई हामीले चाहिँ क्रिकेट फुटबलको जोन गराउन खोजिरहेका छौ त्यस्तैगरी बर्दियालाई केही जोन होला स्विमिङको जोन कतै होला त्यति मात्र नभएर हामीले पुराना खेलहरू हैन जसरी चाहिँ पुराना खेलमा चाहिँ भएका ठेलो फाल्ने खेल हैन डोरी तान्ने खेलहरू जस्ता खेलहरू छन् नि त यी खेलहरूलाई समेत हामी चाहिँ विकास गर्दै लैजाने संरक्षण गर्दै लैजाने र अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण खेलहरूलाई अझै विकास गर्नका निम्ति गाउँ गाउँदेखि राष्ट्रिय स्तरसम्म हामी गएर चाहिँ खेलाडीहरू खोज्ने अझ त्यो मात्रै नभएर उमेर समूहमा समेत प्रतियोगिता गराउने है अनि विभिन्न प्रकारका चाहिँ खेलहरूको निम्ति कहाँ कस्ता खेलहरूमा बढी रुचि छ र त्यहाँको खेल सम्बन्धी आधारभूत कुराहरूले कहाँ के साथ दिन्छ भन्ने कुरा समेत अवलोकन गरेर हामी त्यो ठाउँमा त्यस्तै किसिमका खेलाडीहरू उत्पादन गर्नका निम्ति अगाडि बढिरहेका छौँ भने प्रतिभा विकास नगर्ने त हाम्रो पुरै भयो हो यो रामनगरवासीलाई यहाँहरूले निशुल्क रूपमा फुटबल हेर्ने अवसर दिइराख्नु भएको छ र अन्यलाई टिकट दर के छ बताइदिनुहोस् रामनगरवासीहरू हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो चाहिँ उहाँ सबै आदरणीय जनसमुदाय हुनुहुन्छ सबै रामनगरभन्दा बाहिरका व्यक्तित्वहरू पनि हाम्रो आदरणीय नै हो तर पनि हामीले यत्रो प्रतियोगिता गर्न लागिरहेका छौँ त्यसको लागत मात्रै लगभग 125 करोड छ हामीलाई आर्थिक विषयको एउटा चुनौती पनि जरुर छ त्यो पनि हामीले खेलसँग सम्बन्धित कुराहरूबाटै हामीले सङ्कलन गर्ने हो त्यो भएको कारणले हामी अन्य जनसमुदायलाई टिकटको व्यवस्था गरेका छौँ टिकट हामीले 100 देखि 300 सम्म हामीले चाहिँ हुने जानकारी यहाँहरूलाई गराउन सक्छौँ किनभने सुरुका टिकटहरू सस्तो हुनेछ र सेमी फाइनल र फाइनलमा पुग्दाखेरि हाम्रो टिकट दर ₹300 हुनेछ र हामीले सिजनल टिकट 1000 देखि 5000 सम्मका चाहिँ हामीले बिक्री गरिरहेका छौँ 5000 टिकटका महानुभावहरूलाई हामीले भिआइपी रूममा राख्नेछौँ र 1000का टिकटका साथीहरूलाई हामीले चाहिँ प्याराफिट बनाएका छौँ हामीसँग लगभग एउटा व्यक्ति 1.5 फिट क्षेत्र ओगटेर बस्दा 3000 अट्ने र त्यसलाई अलिकता चाहिँ घुइचोमा अलिकता मिलेर बस्दाखेरि 5000सम्म अट्न सक्ने गरी एकदम मजबुत रूपमा प्याराफिट पनि विकास गरेका छौँ है त्यो भएको कारणले गर्दाखेरि उहाँ साथीहरू त्यो प्याराफिटमा बसेर यो खेलको चाहिँ एउटा चाहिँ स्वाद लिनुहुनेछ त्यहाँबाट रमाउनुहुनेछ सन्तुष्टि प्राप्त गर्नुहुनेछ र रामनगरवासीले धेरै अगाडिदेखि त्यो फिल्डलाई चाहिँ जगेर्ना गर्नुभएको हामीलाई त्यहाँ अत्यन्तै उहाँहरूले चाहिँ उदार भावना देखाएर हामीलाई चाहिँ त्यहाँ सहयोग गर्नुभएको र उहाँहरूको सहयोग हाम्रो सदा सर्वदा सधैँ आवश्यक परिरहने हुँदाखेरि त्यहाँ नजिकका व्यक्तिहरूलाई त्यसको संरक्षणका हिसाबले हामीले गर्ने उहाँहरूलाई सम्मानका हिसाबले निशुल्क रूपमा खेल अवलोकनका निम्ति उहाँहरूलाई हामीले व्यवस्था गरेको जानकारी गराउँछ यो प्याराफिट झन्डै झन्डै 5000को क्षमताको बनाउनु भएको छ यहाँहरूले र स्थायी रूपमा प्याराफिट निर्माण गर्दा र यहाँहरूले सिजनेबल रूपमा यस्ता टुर्नामेन्टहरू गरिराख्नु भएको छ यो खर्च चाहिँ बालुवामा पानी खनाए जस्तो प्याराफिट जो बेला बेलामा मात्रै बनाउने यो यसलाई स्थायी बनाउनका लागि एकाडेमीले कतिको भूमिका खेलेको छ यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ हामी यसको विषयमा अत्यन्तै संवेदनशील छौँ पटक पटक कार्यक्रम गर्दाखेरि हाम्रो 5 लाख 8 लाख 10 लाख 12 लाख प्याराफिटमा मात्रै गइरहेको छ खर्च गइरहेको छ त्यो थाहै पनि होइन फेरि होइन तुरुन्तै त्यो भएको कारणले गर्दाखेरि अब मदन भण्डारी स्पोर्ट एकाडेमीले आफ्नो ग्राउन्ड निर्माण गर्ने राज्यसँग सहकार्य गर्ने त्यसलाई तहगतका सरकारहरूसँग प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग समेत उठाउने र आफ्नै रङ्गशाला निर्माण गर्ने पक्षमा हामी लागेका छौँ त्यही भएर खेलका आधारभूत विकासका निम्ति सबैभन्दा पहिला हामीले संरचनामा ध्यान दिँदैछौँ बाँकी बचेको पैसा हामीले संरचनामा लगाउने हो भनेको कुरा यही कारणले हो यति हुँदाहुँदै पनि हामीले जुन अहिले गरिरहेका छौँ हामी अहिले मात्रै पनि 8-10 लाख खर्च हाम्रो चाहिँ प्याराफिट र
स्टेजमा मात्रै हाम्रो करिब 15 देखि 20 लाख खर्च हुँदैछ हामी अब यो हाम्रो बाध्यता हो हेर्नुस् हामी खेलाडीलाई स्थापित गर्न भन्दै छौ कार्यक्रम नगरी नहुने स्थिति छ मान्छेले भुइँमा बसेर सबै हेर्न पनि सक्दैन टिकटको पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ उहाँहरूसँग पैसा लिएको हुन्छ यस्तो अवस्थामा हामीले केही न केही व्यवस्था त गर्नुपर्ने हो त्यो भएको कारणले गर्दा थाई रूपमा हामीले त्यसलाई चाहिँ बनाउन एउटा योजना हाम्रो छुट्टै छ र पनि अस्थायी रूपमा परमानेन्ट रूपमा त्यो गर्न नसके पनि अस्थायी रूपमा हामीले चाहिँ उहाँ दर्शकहरूको मन जित्नका निम्ति उहाँहरूलाई व्यवस्थित रूपमा यो खेल अवलोकन गर्नका निम्ति हामीले यो गरेको र तुरुन्तै यसपछि हामीले विशेष ठाउँहरूमा मदन भण्डारी स्पोर्ट एकाडेमीको आफ्नै पहलमा राज्यसित सहकार्य गरेर दीर्घकालीन रूपमा त्यस्ता संरचनाहरू निर्माण गर्ने कुरामा हामी सचेत छौँ हामी लागिरहेका छौँ हामी अन्त्यमा छौँ अन्त्यमा अब यो खेल हेर्न दर्शकहरू कति आउलान् र हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ हामी खेल दर्शकले कति आउनुहुन्छ भन्ने विषयमा म यस्तो सोचिरहेको छु कि हामीले सोचे भन्दा दर्शक धेरै आउनुहुन्छ आउनु भएन भने उहाँहरू पछुताउने हुनुहुन्छ किनभने खेललाई हामीले जीवनको अंश खेललाई जीवन र दर्शनसँग जोड्न गइरहेका छौँ उद्योगको रूपमा स्थापित गर्न खोजिरहेका छौँ खेललाई र लगानीका हिसाबले पनि महत्त्वपूर्ण त्यस्ता प्रकारका चाहिँ खेलसँग सम्बन्धित सङ्घ संस्था र व्यक्तिहरूलाई आकर्षणको विषय बनाउँदैछौँ भनेपछि यो खेल राष्ट्रकै महत्त्वपूर्ण हुनेछ यहाँ नेपाली र विदेशीहरू समेत स्टार खेलाडीहरूको घुइँचो छ यो महत्त्वपूर्ण एउटा भिडन्तमा यो महासङ्ग्राम अद्भुत रणसङ्ग्राम छ यो अहिलेसम्मै नभएको कुरा छ यस्तो अवस्थामा यो थाहा पाउने साथ आजसम्म कतिपय जनसमुदायले थाहा नपाएको हुनसक्छ महानुभावहरूले थाहा नपाएको हुनसक्छ अब उहाँहरूले यो टेलिभिजन हेरिसकेपछि थाहा पाउनुहुनेछ उहाँहरू सारा काम छोडेर पनि 9 गतेदेखि 19 गतेसम्म हुने खेलमा समय दिनुहुनेछ मैले 1.5 लाखदेखि 2 लाख दर्शकहरूले हाम्रो खेल अवलोकन गर्नुहुनेछ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा त करोडौँको सङ्ख्यामा महानुभावहरूले यो खेल चाहिँ अवलोकन गर्नुहुनेछ र उहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने खेल जीवन हो तपाईँहरूले शिक्षामा करोडौँ लगानी गर्नुभएको छ तर त्यो शिक्षा प्राप्ति गर्नुभन्दा अगाडि स्वास्थ्य हेर्नुपर्छ मान्छेले पढ्दै नपढे पनि स्वस्थ भएर बाँच्न सकोस् भन्ने इच्छा चाहना सबैको हुन्छ त्यो भएको कारणले गर्दाखेरि खेल स्वास्थ्यसँग जोडिएको छ जीवनसँग जोडिएको छ सन्तुष्टिसँग जोडिएको छ यसले समाजमा हुने विभिन्न प्रकारका विकृतिहरूलाई हटाएर मान्छेलाई सद्भावतिर एकतातिर समृद्धितिर है मेहनततिर परिश्रमतिर एकतातिर र आत्मविश्वासका साथ बाँच्न सक्ने बनाउने भएको कारणले गर्दा सबैलाई यो खेल हेरिदिनु हुन सबै प्रकारका विद्यार्थी राजनैतिक नेताहरूले समेत लिडरहरूले समेत यो खेल हेरिदिनका निम्ति मैले अनुरोध गर्छु र सम्पूर्ण जनसमुदायलाई यो खेल अवश्य हेरेर हामीलाई सहयोग गरिदिन र राष्ट्रमा खेलको एउटा चाहिँ जुन गति छ त्यो प्रवाह छ त्यसलाई अगाडि बढाउनका निम्ति यो सहयोग हुनेछ भन्ने कुरा अनुरोध गर्न चाहन्छु समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद यहाँहरूको यो सञ्चार माध्यम यो कुरा बताउने मौका दिनुभयो हामीलाई यहाँहरू यहाँ लगायत यहाँहरूको युनिटलाई यहाँको टिमलाई र समग्र यो टेलिभिजन परिवारलाई मेरो तर्फबाट र मदन भण्डारी स्पोर्ट एकाडेमी 5 नम्बर प्रदेशको तर्फबाट धेरै धेरै धन्यवाद साधुवाद दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 का अध्यक्ष नरबहादुर घरतीसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते